कर्पुर गौरम करोडा अवतारम संसार सारम भुजगे दरम शाव सन्तम हृदय रविन्दे भवम भवानी तपाईँ सम्पूर्ण श्रोता बन्धुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा म छु तपाईँको साथमा तपाईँकै आफ्नै राजु यादव र आज पनि एउटा सानो मन्त्र लिएर यहाँहरू बाँझाएका छौँ यदि तपाईँ पनि प्रेममा तडपिराख्नु भएको छ प्रेमी पाइराख्नु भएको छैन लभ साह्रै नै गर्नुहुन्छ तर तपाईँको मायालु वा तपाईँको प्रेम प्रेमी वा प्रेमिका तपाईँसँग बोलिराखेको छैन भने यो मन्त्र तपाईँको लागि एकदमै कारागारसित हुनेछ किनकि हामी जुन पनि मन्त्र तपाईँले बताउने बता गर्छौँ यसमा त्यो सबै एकदमै सिद्ध गरिएका मन्त्रहरू नै हुन्छन् यस कारण यो मन्त्र पनि तपाईँको लागि एकदमै लाभकारी छन् यदि तपाईँ पनि यस्तै समस्यासँग गुज्रिराख्नु भएको छ भने यो मन्त्र तपाईँले आफ्नो प्रेमिका वा प्रेमिका सेयर गरेर मैले बताएको नियमअनुसार पालन गरेर तपाईँले आफ्ना प्रेमी वा प्रेमिकालाई प्राप्त गर्न सक्नुहुनेछ तर यो गर्दाखेरि के हुन्छ भने अब तपाईँ एकदमै आफ्नो भित्री हृदयदेखि दे जुन व्यक्तिलाई मन पराइराख्नु भएको छ भने त्यसैले मात्रै गर्नुहोला अन्यथा यसको परिणाम दुष्प्रभाव पनि पर्न सक्छ यसकारण सोची सम्झी यदि तपाईँ साँच्चै नै उहाँसँग जीवन बिताउन चाहिराख्नु भएको छ जीवनमा उहाँलाई अप्नाउन चाहिराख्नु भएको छ भने पनि मात्रै यो मन्त्रलाई युज गर्नुहोला अन्यथा नगर्नुहोला किनकि माया प्रीति भनेको भगवानले सृजना गरेको एउटा एकदमै अमूल्य वरदान हो यसकारण यो युज गर्दाखेरि तपाईँ एकदमै आ... आफू भित्री हृदयदेखि नै कसैले माया गरिराख्नु भएको छ भने यो मन्त्रलाई युज गर्नुहोला किनकि एकदमै यो सिद्ध गरिएको लाभकारी मन्त्र हो यस कारण तपाईँ जुन बेला नै गर्नुहोस् तर जुन व्यक्तिमा यो ट्राई गर्नुहुन्छ त्यो त्यसलाई एकदमै आफ भित्री हृदयदेखि नै मानिराख्नु भएको छ भने त्यो व्यक्ति कहाँ मात्रै यो ट्राई गर्नुहोला यदि तपाईँको घर परिवारमा पति पत्नी बिच मनमुठाव चलिरहेको छ श्रीमतीले छोडेर अन्तै कति गइएको छ भने त्यस्तो अवस्थामा तपाईँले आफ्नो श्रीमतीलाई रिझाउनको लागि वा आफ्नो श्रीमतीलाई फर्काउनको लागि यो मन्त्र तपाईँ युज गर्न सक्नुहुनेछ औ अब मन्त्रको बारेमा चर्चा गरौँ यो मन्त्र एकदमै कराकार छ यदि तपाईँलाई उहाँको फोटो छ भने तपाईँ त्यसको फोटोको अगाडि बसेर यो मन्त्र उच्चारण गर्न सक्नुहुनेछ र यो मन्त्र एकदमै करागार सित भएको मन्त्र हो यस कारण रातिको समयमा एकान्तमा यो गर्नुभयो भने सबभन्दा बढी फलदाय फलदायी हुन्छ अब तपाईँको आफ्नो प्रेमी वा प्रेमिका कुनै ठाउँमा बस्छन् भने त्यसको दिशातर्फ रातिमा लगभग एघार बाह्र बजेको करिबमा बस्नुहोला किनकि त्यो बेला माहौल एकदमै शान्त हुन्छ र शान्तमा कुनै पनि मन्त्र उच्चारण गर्दाखेरि त्यसको प्रभाव अलिक बढी पर्छ यसकारण मध्यरातिबाट यो मन्त्र उच्चारण गर्ने सिलसिला जारी गर्नुहोला जति तपाईँ मन्त्र उच्चारण गर्नुभयो त्यति नै तपाईँको संयता बढ्ने एट्र्याक्ट शक्ति बढ्ने देखिएको हुन्छ यसकारण तपाईँ जुन बेला नै यो मन्त्र उच्चारण गर्न सक्नुहुनेछ र उहाँलाई भित्री मनदेखि स्मरण गरिराख्नुपर्छ मन्त्र यस प्रकार रहेको छ भूत माता भूत पिता भूत शिर बेताल उड एकाली अमुकको जालाग ऐसी अमुक को लग जाए मेरी मोहब्बत कि आग नखडे सुख न लेटे सुख सिन्दुर चढाऊ मङ्गलबार जारे मन्त्र फुरो बाचा देखाउने मन्त्र आफ्नै गुरुका यमका तमासा यसमा जहाँ अमुक अमुक बताइएको छ अमुख भएको ठाउँमा आफ्नो प्रेमी वा प्रेमिकाको नाम राख्नु होला त्यसपछि यो मन्त्रलाई उच्चारण गर्नु होला ठ्याक्कै फोटो राख्नु भएको छ भने फोटोमा आँखा जुथाएर यो मन्त्र उच्चारण गर्नुभयो भने पक्कै त्यसको एट्र्याक्ट एकदमै चाँडै हुन्छ र बस्ने दिशाको कुरा गर्दाखेरि जुन दिशामा तपाईँको प्रेमी वा प्रेमिका छन् त्यो दिशामा आफ्नो मुख गरेर यो मन्त्र उच्चारण गर्नुभयो भने एकदमै चाँडैभन्दा चाँडै त्यसको एट्र्याक्सन बढेर जान्छन् र तपाईँले फोन वा मेसेज गर्न आतुर हुन्छन् आजको भिडियोमा हामी यो एउटा साधारण मन्त्रको बारेमा चर्चा गऱ्यौँ तपाईँलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला साथसाथमा तपाईँलाई पनि कुनै कुराको समस्या छ भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला त्यससँग सन्दर्भित भएर हामी अर्को भिडियो बनाएर आउने नै छौँ अहिलेलाई बिदा हुन्छु नमस्कार